अर्थ मन्त्रालयले आर्थिक वर्ष 2075-76 को बजेट निर्माणका लागि गृह कार्य शुरू भएको जनाएको छ। संघीय मोडेल अनुसार स्थानीय तह, प्रदेश र केन्द्रका लागि बजेट विनियोजन गर्नुपर्ने भएकाले यस पटकको बजेट यस अघिको भन्दा भिन्न हुनेछ। मन्त्रालयले नयाँ बजेट निर्माणका निम्ति तथ्याङ्क संकलनको काम भइरहेको जनाएको छ। बजेट कुन आकारको तथा के कस्ता विषय समेटिने भन्ने विषयमा छलफल भइरहेको मन्त्रालयले जनाएको छ। आर्थिक समृद्धि प्राप्त गर्ने सरकारको मुख्य लक्ष्य भएकाले आगामी आर्थिक वर्षमा बजेटको निर्माण सोही अनुसार हुने मन्त्रालयले जनाएको छ। आर्थिक विकासका सम्भावनाहरू भएका क्षेत्रहरू के हुन्, होइन, ती क्षेत्रमै बढी हामी बजेट निर्माणमा हामी केन्द्रित रहन्छौँ र यो बजेट विगतको भन्दा केही भिन्न हुन्छ भन्ने हामीलाई किन लाग्छ भने हाम्रा तीन तहका सरकारहरू गठन भइसकेका छन्। तीन तहको सरकारलाई बजेटले कसरी चाहिँ कभर गर्ने, कसरी बजेट हस्तान्तरण गर्ने, कुन कुन सेक्टरमा बजेट खर्च गर्ने भन्ने कुराहरू विगतको अभ्यासभन्दा अलिक भिन्न तरिकाले जान्छ। सत्तारूढ दलहरूले चुनावमा जारी गरेको घोषणा पत्र तथा विभिन्न देशसँग गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई समेत बजेटमा समावेश गरिने बताइएको छ। बजेट निर्माणका लागि आन्तरिक स्रोत परिचालन र दात्री निकायबाट प्राप्त हुन सक्ने ऋण तथा अनुदानको पूर्वानुमान गर्ने काम समेत भएको छ। अर्थ मन्त्रालयले स्थानीय परियोजनालाई स्थानीय तहले आफ्नो बजेटमा समावेश गर्ने जनाएको छ भने केन्द्रबाट राष्ट्रिय परियोजनाका लागि बजेट विनियोजन गरिनेछ। त्यस्तै आमदानीका स्रोतहरू समेत संघीय संरचना अनुसार परिचालन गरिने गरी बजेट निर्माण गरिनेछ। समग्रमा बजेटको मुख्य प्राथमिकता आर्थिक विकास भएकाले विकासका योजनाहरूको प्राथमिकता पाउने अर्थ मन्त्रालयले बताएको छ। पहिलो प्रायोरिटी चाहिँ अब तपाईँले अब अहिलेसम्मका सरकारका अभिव्यक्तिहरू सरकारका प्रायोरिटीहरूलाई हेरेर तपाईँले बुझ्नु पर्यो सरकार केमा बढी प्राथमिकता दिइरहेको छ। मैले यहाँलाई अघि नै भने हामी आर्थिक समृद्धिका कुराहरू आउने, पुँजी निर्माण हुने, रोजगारी सिर्जना हुने यस्ता विषयमा र संघीयताको कार्यान्वयन सम्भवलाई सहज बनाउने विषयहरूमा बजेट केन्द्रित हुन्छ। चालू आर्थिक वर्षमा बजेटको आकार ठूलो भएकाले स्रोत र साधनहरूको परिचालन र बजेट खर्च कमजोर बनेको छ। मन्त्रालयले आगामी आर्थिक वर्षका लागि पनि झण्डै 13 खर्ब रूपियाँ बराबरको बजेट ल्याउने तयारी गरेको छ। उपयुक्त बजेट निर्माणका लागि अर्थ मन्त्रालयले सुझाव संकलन गर्ने र अन्य मन्त्रालयहरूबाट खर्चको विवरण माग गरेको मन्त्रालयले जनाएको छ। अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक रहेको अवस्थामा संघीय मोडेल र जन अपेक्षा अनुसारको बजेट ल्याउन चुनौती रहेको छ। एभिन्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, सिंहदरबार, काठमाडौँ।